एउटा सँग सम्बन्धमा हुँदा हुँदै अर्को जनासँग माया बस्नु अथवा अर्को जनासँग माया गर्न चाहनु भनेको सरासर धोका हो, सरासर गलत हो। मन हुन्छ नि एक खालको चञ्चले चुलबुले, देखेपछि मन पराइहाल्छ। तर आफूलाई माया गर्ने व्यक्तिप्रति पर्न जाने वज्रपातलाई सम्झेर भए पनि रोकिनुपर्छ क्या। बाटोमा हजारौँ व्यक्तिहरूसँग भेट हुन्छ, हजारौँ लाखौँ अनुहारहरूसँग भेट हुन्छ, कि सबै मान्छेहरूसँग माया सम्भव हुन्छ र मन परायो भन्दैमा सबैसँग माया गर्नै पर्छ र आफैले आफैलाई छेक्न सक्नुपर्छ, रोक्न सक्नुपर्छ। मेरो विचारमा जबसम्म केटी मान्छेले हिन्स दिँदैन तबसम्म जेन्स मान्छे अगाडि बढ्ने हिम्मत गर्दैन हो। मैले पनि हजुरहरूलाई त्यही भन्न खोज्या, आइमे मान्छे आफू गतिलो न आफू गतिलो छ भने कसैले पनि उसलाई चाहिँ के गर्ने आँट चाहिँ गर्दैन। अझै स्पेसली जुन यो एज गइसकेको हुन्छ होइन, म्याच्योर भइसकेको मान्छेहरू हुन्छ, उनीहरूले त बुझ्नुपर्ने हो नि। उनीहरू अगाडिबाट कसैको बुढाको कमेन्ट सेक्सनमा गएर, इनबक्समा गएर, पिक्चरमा गएर, टिकटकमा गएर चमक चम्किएपछि केटाहरू तिनीहरूको पछि लाग्दैन अनि त्यसरी घरबार बिग्रिँदैन र मैले पनि भन्न खोजेको त्यही हो कि सिज, तपाईँले बुझ्नुभयो। अरूले बुझे कि बुझेन त्यस्तै नबुझिकन कमेन्ट गरिरहेछ, हेर्नुहोस् त।